ल अस्ति हामीले मेथड्स अफ प्रिपरेसन अफ बेन्जिन अस्ति हामीले पढेको है। त्यसमा फर्स्ट अफ अल बाई डिकार्बोक्सिलेसन अफ ऑक्सिडेशन रिएक्सन भन्छ, जहाँ चाहिँ रिमुभल अफ कार्बन डाइअक्साइड हैन। यो अस्ति हामीले पढिसक्यौं। जब सोडियम बेन्जोएटलाई सोडा लाइमसँग हिट गर्छ हाम्रो बेन्जिन फर्म हुन्छ भन्छ। अब यो सोडियम कार्बन बाइ प्रोडक्ट यस्तो छ, अनि यसरी क्वेशन सोध्छ भनेर अस्ति नै हामीले पढिसक्यौं। त्यस्तै गरी अर्को मेथड चाहिँ अस्ति, अनि अर्को चाहिँ रिडक्सन अफ फिनोल भन्छ, जहाँ जिंक डस्टसँग ट्रिट गर्दाखेरि है अनि बेन्जिन बन्छ, उता बाइ प्रोडक्ट चाहिँ यसको जिंक अक्साइड बन्छ। अनि यसरी यो क्वेशन सोध्छ भनेको थिएँ मैले। त्यस्तै गरी एसिटाइलिन पोलिमराइजेसन रिएक्सन भन्छ, विच इज भेरी इम्पोर्टेन्ट है, एकदम इम्पोर्टेन्ट छ। अनि त्यस्तै गरी अर्को यो हाम्रो एसिटाइलिन हो। एसिटाइलिनमा यो तीनटा एसिटाइलिन ग्रुप हैन, रेड हट एफी ट्युबमा या कपर ट्युबमा यदि 500 डिग्री सेल्सियस मेन्टेन गरेर हामीले हिट गर्यो भने एउटा बोन्डहरु त्यसो भएर यसरी हाम्रो बेन्जिन दिन्छ भनेर हामीले अस्ति पढेकै हो। अब हाउ वुड यु प्रिपेयर बेन्जिन फ्रम एसिटाइलिन भनेको छ। त्यस्तै गरी अर्को क्लोरोबेन्जिन, यो पनि रिडक्सन हुन्छ। रिडक्सन कसले गर्छ भने लिथियम एल्युमिनियम टेट्राहाइड्रेट या निकल एल्युमिनियम एलोय इन द प्रेजेन्स अफ NaOH भन्छ, बेन्जिन अब्टेन हुन्छ भन्छ है। जस्तै यो रिएक्सन तिम्रो माथिको यो मात्र युज गरे पनि हुन्छ, यो युज गर्दा पनि हुन्छ है। बीचमा यो अर हो, यो यहाँ अर लेख्ने, यहाँ तिमीले माथिको मात्र युज गर्दा पनि हुन्छ, बेन्जिन दिन्छ। यहाँ Cl गएर या चाहिने एउटा या चाहिँ HCl बनाउँछ। तिम्रो यहाँ क्वेशन यसरी सोध्छ। ओके, अब हाम्रो यहाँ नेक्स्ट भनेको फिजिकल प्रोपर्टी। आज हाम्रो नयाँ टपिक भनेको के हो त, फिजिकल प्रोपर्टी। यो भनेको कलरलेस लिक्विड ह्याभिङ क्यारेक्टरिस्टिक स्मेल भनेको है। अनि यसको इट्स भ्यापर इज टक्सिक एन्ड कार्सिनोजेनिक भन्छ है। टक्सिक हुन्छ भ्यापर चाहिँ, यसो भ्यापर लियो भने बेन्जिनको टक्सिक हुन्छ भन्यो। अब त्यसैगरी इनसोलुबल इन वाटर हो। अब बट सोलुबल इन अर्ग्यानिक सल्भेन्ट। अर्ग्यानिक सल्भेन्ट भनेको जस्तो अल्कोहल इथर इनोरमा चाहिँ सोलुबल हुन्छ भन्छ है। इट इज लाइटर देन वाटर, किनभने डेन्सिटी यसको 0.87 हुन्छ, किन वाटरको 1 ग्राम पर सीसी हुन्छ हैन, भनेपछि वाटर भन्दा कम भएको हुनाले लाइटर भयो। त्यसको बोइलिङ पोइन्ट चाहिँ 80.4 डिग्री सेल्सियस भनेको छ। अब फिजिकल प्रोपर्टी थाहा पाइराख्ने, एक्जाममा त्यसरी सोधेको पाइदैन, तर हामीले वी हेभ टु नो द फिजिकल प्रोपर्टिज। ओके, नाउ केमिकल प्रोपर्टिज। यसमा केमिकल प्रोपर्टिजमा चाहिँ हाम्रो के छ भनेपछि इलेक्ट्रोफिलिक एरोमेटिक सब्स्टिट्युसन रिएक्सन भन्छ, अर्को हाम्रो एडिसन रिएक्सन भन्छ, अनि अर्को हाम्रो अक्सिडेसन रिएक्सन भन्छ है। तीनटा देयर आर 3 टाइप्स अफ रिएक्सन इन बेन्जिन। अब इलेक्ट्रोफिलिक भन्ने बित्तिकै के हुन्छ भनेपछि हाम्रो इलेक्ट्रोफाइलले एट्याक गर्ने। इलेक्ट्रोफाइलले कहाँ एट्याक गर्छ? इलेक्ट्रोफाइलले जहाँ इलेक्ट्रोन डेन्सिटी बढी हुन्छ त्यहाँ एट्याक गर्छ हैन। अब यहाँ कसरी यो प्रोसेस तिम्रो यो भनेको यो इलेक्ट्रोन यो इलेक्ट्रोफाइलले लिएर अनि यहाँ चाहिँ यसरी बोन्ड बनाएको हुन्छ हैन। अनि यहाँ बनाएपछि यो हाइड्रोजनसँगको जुन इलेक्ट्रोन हुन्छ फेरि यसमै गएर यहाँ पाइ बोन्ड बन्छ, अनि हाइड्रोजन चाहिँ H+ भएर निस्किन्छ। यसलाई नै अब यहाँ तिम्रो यहाँ के गरेको छ त, यहाँ मेकानिजम देखाएको छ। मेकानिजम के छ भने इलेक्ट्रोफाइल यो तिम्रो न्यूक्लियोफाइल छ हैन। अब इलेक्ट्रोफाइल र न्यूक्लियोफाइललाई इलेक्ट्रोफाइल र न्यूक्लियोफाइललाई यहाँ जस्तै इलेक्ट्रोफाइल न्यूक्लियोफाइल ब्रेक भने E+ र Nu- हुन्छ। इलेक्ट्रोफाइल न्यूक्लियोफाइल हुन्छ। यदि त्यहाँ कसरी हुन्छ भने यदि लुइस एसिड छ भने लुइस एसिडले न्यूक्लियोफाइल लान्छ, इलेक्ट्रोफाइल जेनेरेट गर्छ हैन। जस्तै इलेक्ट्रोफाइलको हामीले एक्जाम्पल हेर्दाखेरि Cl+, Br+, I+, NO2+, SO3 है, मिथाइल प्लस, अनि यो तिमीलाई यो मिथाइल यो कार्बोनाइल प्लस, यिनीहरू सबै के हो त, यो इलेक्ट्रोफाइलको एक्जाम्पलहरू हो। इलेक्ट्रोफाइललाई जेनेरेट गर्ने अनि इलेक्ट्रोफाइलले एट्याक गर्ने। इलेक्ट्रोफाइलले कसरी एट्याक गर्छ भनेपछि यो प्रोसेस देखाएको हो। यो र यो प्रोसेस यहाँ यसरी मेकानिजम देखाएको छ। यहाँ रेजोनेन्स हुन्छ जस्तै प्लस सिग्मा बोन यो हुने बित्तिकै यहाँ रेजोनेन्स हुन्छ, यहाँ प्लस आउँछ। फेरि यो तीनटा चाहिँ रेजोनेन्स स्ट्रक्चर देखाएको। तिम्रो यो सिधै यसमा देखाए पनि हुन्छ है, तिम्रो रेजोनेन्स स्ट्रक्चर यहाँदेखि सिधै यहाँ। ओके,
अवश्य देखाइ पनि हुन्छ यो बीचमा चाहिँ रेजोनेन्स हुने हुनाले हाम्रो यहाँ डट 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 डटले देखाएको छ है अनि यो स्ट्रक्चर आउने बित्तिकै पछि फेरि न्युक्लियोफाइलले के गरिदिन्छ भनेपछि यहाँको इलेक्ट्रोन यदि यसले इलेक्ट्रोन दिने बित्तिकै यहाँ यो प्लस हट्यो अनि यो याद चाहिँ यस प्लस भएर आउँछ अनि यहाँ यस एनयु भन्छ के भनेको यो प्रोसेसलाई हामीले कसरी बुझ्ने भनेर मैले एउटा सानो कस्तो यस्तो एनिमेसन छ यो प्रोसेस है यो प्रोसेसलाई हामीले कसरी बुझ्ने भनेर जस्तै यहाँ छ यो प्रोसेस फर्स्टमा अब यहाँ बेन्जिनमा इलेक्ट्रोफाइलले कसरी एट्याक गरेको छ हैन इलेक्ट्रोफाइलले कसरी यहाँको इलेक्ट्रोन लग्छ हो त्यसपछि यहाँ कसरी कार्बोनियम आयन बन्छ भनेर यो चाहिँ यहाँ प्रोसेस छ जस्तै मैले इलेक्ट्रोफाइलको रूपमा Cl+ लिए Cl+ भनेको के हुन्छ भने क्लोरिनमा 7 वटा इलेक्ट्रोन हुन्छ देयर आर 7 इलेक्ट्रोन्स इन क्लोरिन ओके अनि त्यसैले अब यसले इफ इट डोनेट 1 इलेक्ट्रोन एउटा इलेक्ट्रोन यसले दिने बित्तिकै त्यहाँ प्लस चार्ज आउँछ अनि प्लस चार्ज आएपछि यसमा एउटा इलेक्ट्रोनको डेफिसिएन्सी हुन्छ त्यही भएर यसलाई इलेक्ट्रोफाइल अब यसलाई इलेक्ट्रोन चाहिन्छ स्टेबल हुनको लागि अब इलेक्ट्रोफाइल त्यसैले भयो जो चाहिँ इलेक्ट्रोन डेफिसिएन्सी हुन्छ हैन इलेक्ट्रोन लभर अब यहाँ इलेक्ट्रोन यसलाई चाहिएको छ यसले के गर्छ भनेपछि अब यहाँको इलेक्ट्रोन यहाँ ल्यायो है यहाँ लग्ने बित्तिकै अब प्लस चार्ज हट्यो किन भनेपछि क्लोरिन छ क्लोरिनमा 7 इलेक्ट्रोन भइसक्यो हैन अब यो यहाँको इलेक्ट्रोन जाने बित्तिकै अब यहाँ तिम्रो यहाँ के हुन्छ त प्लस चार्ज भयो अब प्लस चार्ज भएपछि तिम्रो यहाँको बोन्ड हरायो है बोन्ड हराएपछि यो क्लोरिन छ अब यहाँ एउटा इलेक्ट्रोन बाँकी छ यो इलेक्ट्रोन के हुन्छ त अब यहाँ आएर अब यसरी यो र यसको बोन्ड बन्छ के यो इलेक्ट्रोन जस्तै यो इलेक्ट्रोन र यो इलेक्ट्रोनको बीचमा एउटा बोन्ड बनिदिन्छ यसरी र यो स्ट्रक्चरलाई हामीले कसरी देख्न सक्छौँ त अब यो हेर यो कार्बोनियम आयन भनेर यसरी यो स्ट्रक्चर बनेको छ कसरी बनाइरहेछ त यहाँको इलेक्ट्रोन गयो हैन यसरी यहाँ बोन्ड बन्यो ओके अब यहाँ के हुन्छ भने चाहिँ अब हाइड्रोजनको जुन रेड इलेक्ट्रोन छ यो रेड इलेक्ट्रोन कसले लगिदिन्छ त अब यो कार्बनले है यो कार्बनले लगिदिन्छ त्यसपछि सेकेन्ड स्टेपमा यो स्टेप यसरी यहाँसम्म भयो अब यहाँ तिम्रो यहाँ एरो देखाएको छ यहाँ एरो देखाउनुको मतलब के भनेपछि यहाँ यो एचको इलेक्ट्रोन अब यो C+ ले किनभने कार्बनमा 4 इलेक्ट्रोन हुनुपर्ने यो त कम छ त्यही भएर इलेक्ट्रोन यसले के गरिदिन्छ त आफूतिर तान्ने कोसिस गर्छ अनि यो बोन्ड ब्रेक हुन्छ अब यहाँ तिम्रो जस्तै यहाँ हेर यहाँ C+ छ यहाँ तिम्रो के हुन्छ भने चाहिँ यो स्टेप न्युक्लियोफाइलले कसरी यो एचलाई आफूसँग लग्छ र यहाँ डबल बोन्ड बन्छ भनेर चाहिँ यो स्टेप यहाँ देख्न सकिन्छ जस्तै यहाँ प्लस छ भनेपछि यो इलेक्ट्रोन यहाँ जान्छ है यो इलेक्ट्रोन यहाँ जाने बित्तिकै यो प्लस चार्ज हट्यो है अब प्लस चार्ज भने पनि यो इलेक्ट्रोन के त यो बोन्ड यहाँ प्लस चार्ज आयो यहाँको इलेक्ट्रोन यहाँ जाने बित्तिकै यस प्लस भयो यस प्लस हुने बित्तिकै यहाँ बोन्ड टुटिहाल्यो है यहाँको इलेक्ट्रोन जाने बित्तिकै बोन्ड टुट्यो अब यो पनि अनसेड इलेक्ट्रोन छ यो पनि अनसेड इलेक्ट्रोन छ यसको बीचमा के हुन्छ बोन्ड बनिदिन्छ यो बोन्ड बनिदिन्छ यहाँ फेरि H+ देख्ने बित्तिकै इलेक्ट्रोफाइल देख्ने बित्तिकै न्युक्लियोफाइल आएर के हुन्छ त यहाँ एट्याक गर्छ यहाँ के हुन्छ त यसरी एट्याक गर्यो अब यसको प्रोडक्ट चाहिँ के भन्छ भने चाहिँ यहाँ आएर यो जुन पाइबोन बनेको छ यहाँ पाइबोन भयो यो अगाडि यो इलेक्ट्रोन छ यसरी यो बेन्जिन रिङ यहाँ क्लोरोबेन्जिन बनिहाल्यो यो हो अनि यो चाहिँ आएर बाइ प्रोडक्ट के हुन्छ त अब यहाँ तिम्रो यो एच र एनयुले एउटा प्रोडक्ट बनाउँछ यसरी चाहिँ यो तिम्रो के हुँदो रहेछ त इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन हुँदो रहेछ है यो प्रोसेसलाई हामीले यहाँ एनिमेटिक देखाएको मात्रै हो है ओके अब यहाँ अर्को छ अब यही इलेक्ट्रोफिलिक रियाक्सनहरू कसरी अकर हुन्छ जस्तै फर्स्ट यसको इक्जाम्पल चाहिँ हेलोजिनेसन भनेको हेलोजन एज अ इलेक्ट्रोफाइल एट्याक गर्ने हैन अब यहाँ हेर अब यहाँ के हुन्छ भने चाहिँ कोल्ड एन्ड डार्क है कोल्ड पनि हुनु पर्यो डार्क पनि हुनु पर्यो भन्छ के कुरो अनि इन द प्रेजेन्स अफ हेलोजन क्यारियर लाइक AlCl3 FeCl3 AlBl3 AlB यो सबै लुइस एसिडहरू हुन्छ के हुन्छ यिनीहरू लुइस एसिडहरू है यिनीहरूको प्रेजेन्समा कोल्ड र डार्क लाइट भएपछि अलग कुरा छ फेरि लाइट भएपछि अर्कै रियाक्सन नगर हुन्छ त्यसैले कोल्ड र डार्क हुन जरुरी छ त्यसैले यसमा के भन्छ भने यसको प्रेजेन्समा हाइड्रोजन एटम अफ बेन्जिन जुन हाइड्रोजन एटम छ बेन्जिन त्यो चाहिँ रिप्लेस केले गरिदिन्छ त हेलोजनले टु गिभ हेलो बेन्जिन भनेको छ ओन्ली क्लोरिनेसन एन्ड ब्रोमिनेसन टेक्स प्लेस बाइ दिस मेथड भनेको चाहिँ यसको रियाक्सन हेर्दाखेरि यहाँ हेर जस्तो यहाँ बेन्जिन छ बेन्जिनको यहाँ त केही नदेखाए पनि यहाँ त याद छ सबैमा याद त छँदैछ हाइड्रोजन एटम
अब यहाँ क्लोरिनेसन हुन्छ, यहाँ क्लोरिन के हुन्छ भने एउटा सिएल यहाँ अनि यहाँको एच हटेर यहाँ एचसिएल बाई प्रोडक्ट बनाउँछ, सजिलो छ कुरो त। एनहाइड्रस एचसिएल चाहिँ कोल्ड र डार्क हुनै पर्यो। अब यहाँ यसको मेकानिजम चाहिँ कस्तो हुन्छ भनेपछि जति फर्स्ट स्टेपमा हेर यो एनहाइड्रस एआरसिएल यो लुइस एसिडको काम के हो भनेपछि इलेक्ट्रोफाइल जेनेरेट गर्ने है। जस्तै यहाँ सिएल सिएल छ, सिएल2 छ, यहाँ एएलसिएल3 छ। यसले के गर्छ नि एउटा सिएल लाने बित्तिकै माइनस सिएल लगेर यहाँ के हुन्छ एएलसिएल माइनस बनाइदिन्छ। अनि यहाँ एउटा जुन इलेक्ट्रोन लगेको सिएल हुन्छ यहाँ प्लस सिएल यहाँ यसरी बस्दिन्छ। प्लस सिएल हुने बित्तिकै त्यसलाई इलेक्ट्रोफाइल भन्छ। अब इलेक्ट्रोफाइलले यो बेन्जिनमा कसरी एट्याक गर्छ तिम्रो सेकेन्ड प्रोसेस यहाँ र जस्तो अघिको जुन इलेक्ट्रोफिलिक सब्स्टिट्युट मैले देखाएँ, मैले यहाँ डाइरेक्ट देखाइदिएको छु होइन। खास त के हुन्छ भने चाहिँ इलेक्ट्रोन यसले लग्छ, त्यसपछि यास इलेक्ट्रोन दिन्छ अनि याच प्लस भएर निस्किन्छ होइन। यहाँ चाहिँ सिधै मैले के देखाइदिन्छु भने बेन्जिनबाट याच हट्ने हो अनि सिएल आउने हो, याच चाहिँ याच प्लस भएर बस्दिन्छ। अघि हामीले देखाएको जुन प्रोसेस छ त्यही प्रोसेस हुन्छ यसमा, तर मैले त्यो लङ वेमा नदेखाएको, सिधै यहाँ एचबाट जान्छ सिएलमा सिएल प्लस यहाँ आएर सिएल भइदिन्छ अनि एच प्लस हुन्छ। थर्ड स्टेपमा के हुन्छ भनेपछि यो क्लोरोबेन्जिन त भयो है, क्लोरोबेन्जिन त भइहाल्यो। अब यहाँ एच प्लस छ, हाम्रो एचसिएल कसरी बन्छ भनेपछि थर्ड स्टेपमा यो एआरसिएल3 छ। यो एआरसिएल4ले एउटा सिएल दिने बित्तिकै एचसिएल भयो, आफू चाहिँ एएलसिएल3 यो चाहिँ रिजेनेरेट हुन्छ, रिकभर हुन्छ। एआरसिएल3 जुन पहिला युज भएको हुन्छ त्यो आफू फेरि के हुन्छ रिकभर हुन्छ। यसरी चाहिँ तिम्रो के हुन्छ त हेलोजिनेसन। इक्जाममा तिमीहरूले यति धेरै यो मेकानिजम देखाउनु पर्दैन है। सिम्पल कुरा तिमीहरूले देखाउने भनेको यो रियाक्सन मात्र हो। यो रियाक्सन यो भनेको कसरी हुन्छ भनेर मैले देखाइदिएको मात्र हो, एक्स्ट्रा हो। ओके, अर्को छ हामीसँग नाइट्रेसन भन्छ। नाइट्रेसन भनेको के हो भने NH2 ग्रुप बेन्जिन ग्रुपमा इन्ट्रोडक्सन गराउने है। इट इज द प्रोसेस अफ इन्ट्रोडक्सन अफ नाइट्रो ग्रुप। अब के हुन्छ नाइट्रो ग्रुप कसरी हुन्छ भने नाइट्रेटिङ मिक्सर भन्ने हुन्छ। त्यो नाइट्रेटिङ मिक्सर भनेको के हो भने कङ्क S2SO4 र तिम्रो कङ्क HNO3। जस्तै के भन्छ भने व्हेन बेन्जिन इज हिटेड विथ द नाइट्रेटिङ मिक्सर, अ मिक्सर अफ कङ्क HNO3 एन्ड कङ्क S2SO4 भन्छ एट 60 डिग्री। 60 डिग्री मेन्टेन गरिदिएको छ है। कहीँ चाहिँ हिटको सिम्बल मात्र दिएको हुनसक्छ, तर हामीलाई 60 डिग्रीमै गर्नुपर्छ भनेपछि लेख्नु पर्यो नाइट्रो बेन्जिन इज अब्टेन। अब यसो हेर्छौ भनेपछि यो HNO3 लाई हामीले यसरी पनि मिलाउन सक्छौँ, OHNO2 है, OHNO3 यसरी लेख्न सकिन्छ। यो किन लेखेको भनेपछि तिम्रो रियाक्सन देखाउँदाखेरि सजिलो हुन्छ क्या है। अब जस्तै यहाँ तिम्रो यहाँ के छ भने चाहिँ बेन्जिन छ, बेन्जिनको यहाँ एउटा याच हट्छ, OH सँग वाटर बनाइदिन्छ अनि NO2 ग्रुप गएर यहाँ एट्याच हुन्छ भन्छ क्या है। जस्तै यसलाई देखाउँदाखेरि स्टेप 1 हो। अब यहाँ के हुन्छ भने चाहिँ तिम्रो नाइट्रेटिङ मिक्सरले के गराउँछ पहिला सुरुमा यो S2NO3 प्लस बनाउँछ जो चाहिँ अनस्टेबल हुन्छ, अनि अर्को चाहिँ तिम्रो न्युक्लियोफाइल बनाउँछ SSO4 माइनस बनाउँछ है। यसबाट यसले याच एउटा लिएको मात्रै हो, HNO3 बाट एउटा याच यहाँ लिँदाखेरि यहाँ इलेक्ट्रोफाइल जेनेरेट भएको छ, यहाँ न्युक्लियोफाइल जेनेरेट भएको छ। अब यो इलेक्ट्रोफाइल जुन यहाँ युज हुन्छ नि, यहाँ जुन युज हुन्छ नि त्यो यो इलेक्ट्रोफाइल होइन, किनभने यो त अनस्टेबल हुन्छ, यो स्टेबल भएर बस्नै सक्दैन। त्यसैले गर्दा के हुन्छ नि यो S2NO3 भनेको कसरी ब्रेक हुन्छ फेरि भने चाहिँ NO2 प्लस र S2O मा तिमीहरूको ब्रेक हुन्छ। अब चाहिँ यो NO2 ले के गर्छ त इलेक्ट्रोफाइलको काम गर्छ है। यसले के काम गर्छ त इलेक्ट्रोफाइलको काम गर्छ। अब यसले एट्याक गर्ने कसरी गर्ने, अघिको जस्तै हाइड्रोजन ब्रेक भएर जाने, यो NO2 जाने, H प्लस हुने। अब यो H प्लस मा फेरि यहाँ आएर यो SSO4 जो न्युक्लियोफाइल छ यो इलेक्ट्रोफाइल H प्लस मा इलेक्ट्रोफाइल यसले गरेर फेरि के रिलिज के नकरो को यो कोर्ने किन लेख्न मन लाग्यो कसैलाई, कसलाई लेख्न मन लाग्यो मैले छोडिदिन्छु, तिमीले नि लेख है। यहाँ यसरी यो चाहिँ रिजेनेरेटेड हुन्छ S2SO4 अनि यो मेकानिजम हो, यसरी बनेको हुन्छ यो है, मेकानिजम हो। यो मेकानिजम त तिमीले एक्जाममा लेख्नु पर्दैन, मात्र यदि तिमीहरूको कङ्क HNO3 र S2SO4 छ 60 डिग्री चाहिँ हिटको सिम्बल दिएको छ भने यहाँ नाइट्रोबेन्जिन बन्छ भन्ने कुरा थाहा पर्यो है। यो नाइट्रेटिङ मिक्सर भेरी इम्पोर्टेन्ट। यो रियाक्सन भनेको तिमीहरूको थ्रु आउट द होल च्याप्टर अफ अर्ग्यानिक है। अर्ग्यानिकमा जति पनि छ त्यो सबमा चाहिन्छ यो नाइट्रेसन भन्ने, हेलोजिनेसन भन्ने। प्रत्येक च्याप्टरमा तिमीहरूको इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन हुन्छ। त्यो प्रत्येक च्याप्टरमा तिमीहरूले इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन पढ्दाखेरि यो नाइट्रो ग्रुपहरू, यो नाइट्रेसन भयो, सल्फोनेसन, यो हेलोजिनेसन सबै पढ्नुपर्छ। त्यसैले गर्दा यो मैले मेकानिजम देखाइदिएको
किनभने पछि अर्ग्यानिक च्याप्टर पढ्दाखेरि यो मेकानिजम कसैले देखाउँदैन है, यो मेकानिजम देखाउँदैन, सिधै हामीले रियाक्सन पढ्नु पर्ने हुन्छ। त्यो रियाक्सन कसरी भयो, नाइट्रो ग्रुप कसरी आयो भनेर हामीले पछि के गर्नुपर्छ त, थाहा पाउनु पर्छ। त्यसैले यस्तो यस्तो स्टेपहरू हुँदो रहेछ। अब तिमीहरूलाई पछि इन्ट्रान्सहरूमा यदि मेडिकल इन्ट्रान्स दिन्छौ या तिमी इन्जिनियरिङ इन्ट्रान्समा जान्छौ भनेपछि यसमा इलेक्ट्रोफाइल कुन काम गरियो, यो रियाक्ट नाइट्रेसनमा इलेक्ट्रोफाइल भने के हो भनेर थाहा पायो भने तिमीहरूको के लेख्छौ त, NO2 प्लस है। यहाँ इलेक्ट्रोफाइल के हो त, NO2 प्लस। जस्तै तिम्रो यहाँनिर अब जस्तै हेलोजिनेसनमा सोध्छ इलेक्ट्रोफाइल भने के हो भनेर भन्छ, यहाँ Cl प्लस है। यहाँ तिमीले थाहा पाउनु पर्छ यहाँ यो Cl प्लस इलेक्ट्रोफाइल हो भनेर। ओके, यो भयो नाइट्रेसन। अर्को छ हामीसँग अब यहाँ अरू विभिन्न तिमीलाई एक्जाममा चाहिने भनेको त त्यही अगाडिको नाइट्रेसन मात्र हो। यदि तिमीहरूले यो टेम्परेचर बढाएर 60बाट टेम्परेचर बढाएर यदि 90 डिग्री बनाइदियो भने यसमा चाहिँ के हुन्छ त, तिम्रो नाइट्रो ग्रुप डाइनाइट्रोबेन्जिन भन्छ। डाइनाइट्रोबेन्जिन भने के हो त, यहाँ मेन यो भइहाल्यो, यहाँ मेटा पोजिसनमा छ, त्यसलाई यहाँ मेटा डाइनाइट्रोबेन्जिन भन्छ। यदि यसलाई हामीले बढाएर यदि 100 डिग्री सेल्सियस बनाइदियो भने यसले ट्राइनाइट्रोबेन्जिन बनाउँछ है। जस्तै यो 1, 3, 5 पोजिसनमा ट्राइनाइट्रोबेन्जिन बनाइदिन्छ। यो टेम्परेचर पनि त्यही भएर याद राख्ने भनेको। 60 मा के बनाउँछ, 90 मा के बनाउँछ, 100 मा के बनाउँछ, यो भनेको फर्दर गएर तिम्रो जति पनि नाइट्रो कम्पाउन्ड भयो, जति पनि इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनहरू भन्ने आउँछ त्यो सबमा हामीले पढ्नु पर्छ यो है। यो डाइनाइट्रो कति बेला, यो ट्राइनाइट्रो कति बेला भनेर यो चाहिँ थाहा पाइराख्नु पर्यो। टेम्परेचर बढ्दै गयो भने तिम्रो के हुन्छ भने चाहिँ सेम रियाक्सन त्यहाँ इलेक्ट्रोफाइल बन्ने, इलेक्ट्रोफाइल एट्याक गर्ने पोजिसनहरू या प्रोसेस भइरहेको छ, त्यसैले गर्दा डाइ ट्राई हुँदै जाने हो है। ओके, अब हामीसँग छ अर्को सल्फोनेसन भनेको छ। सल्फोनेसन भनेको छ यो कन्सन्ट्रेटेड अर फ्युमिङ H2SO4 भन्छ है, कङ्क H2SO4। यसलाई यदि हाम्रो 120 डिग्री सेल्सियसमा ततायो भने बेन्जिन सल्फोनिक एसिड इज फर्म भन्छ। ठिक छ। अब बेन्जिन सल्फोनिक एसिड फर्म हुन्छ भन्छ। जस्तै यहाँ सल्फोनिक H2SO4 लाई हामीले OH SO3 गरेछौँ। सिम्पल कुरा, यहाँ OH छ, यहाँको OH छ, यहाँ यसले लगिदिन्छ, वाटर बनाउँछ, अनि SO3 यसरी आएर यहाँ जोइन भएको छ भनेर देखाउनलाई मात्र हो यो। खास यसको प्रोसेस चाहिँ के हुन्छ, मेकानिजम चाहिँ अलिक फरक छ है। मेकानिजम के फरक छ भने यसमा इलेक्ट्रोफाइल भनेको यो SO3 हो, H3O प्लस होइन है। यो हाइड्रोनियम आयन इलेक्ट्रोफाइल होइन। इलेक्ट्रोफाइल यहाँ काम गर्ने कसले हो त, SO3 ले। जस्तो यहाँ देख्दाखेरि तिमीले यहाँ SO3H आएर एट्याक गरेको छ, त्यसैले इलेक्ट्रोफाइल के हो भने चाहिँ SO3H लेखिदिन्छ धेरैले। यो तिम्रो एन्ट्रान्समा काम लाग्छ है। कुन हो इलेक्ट्रोफाइल भने चाहिँ SO3। कसरी हो यो चाहिँ मैले देखाउँछु। मेकानिजम फर्स्टमा के हुन्छ, यो H2SO4, यो H2SO4 के हुन्छ भने चाहिँ दुईटा H2SO4 ब्रेक भएर एउटा चाहिँ यो आयन बनाउँछ न्युक्लियोफाइल, एउटा हाइड्रोनियम आयन बनाउँछ, एउटा चाहिँ SO3 बनाउँछ है। अब यो SO3 ले कसरी इलेक्ट्रोफाइलको रूपमा काम गर्छ भन्ने कुरा अब हामी यहाँ हेर्छौँ र सेकेन्ड स्टेपमा के हुन्छ भनेपछि SO3 ले एट्याक गर्छ। SO3 ले एट्याक गर्ने बित्तिकै यहाँ के भइदिन्छ त, यहाँ इलेक्ट्रोन अघि यहाँको इलेक्ट्रोन गएर प्लस आ जस्तो यहाँ प्लस हुन्छ, अनि यहाँ SO3 माइनस भयो के है। अब यहाँ SO3 माइनस किन भयो भन्ने कुरा हो। यहाँ कसरी एट्याक गर्यो, यहाँ इलेक्ट्रोन किन गयो, यहाँ इलेक्ट्रोन त नचाहिनु पर्ने होइन, इलेक्ट्रोन किन गयो भन्ने कुराहरू चाहिँ हामीले अब यहाँ थाहा पाउनु पर्यो। जस्तै यहाँ आएर यो SO3 को भनेको सल्फर र अक्सिजनको कम्पेयर गर्छौँ भनेपछि अक्सिजन इज मोर इलेक्ट्रोनेगेटिभ देन सल्फर है। मोर इलेक्ट्रोनेगेटिभ भएको कारणले गर्दा यो सल्फरदेखिको इलेक्ट्रोन यसले लगिदिन्छ। यसले लग्ने बित्तिकै के हुन्छ भने सल्फरमा H प्लस हुन्छ, अब अक्सिजनमा माइनस हुन्छ। यहाँ एट्याक गर्ने भनेको यो हो इलेक्ट्रोफाइल मेन, किनभने यो सेन्ट्रल एटममा यदि इलेक्ट्रोन कम हुने बित्तिकै यहाँको इलेक्ट्रोन जुन छ त्यो इलेक्ट्रोन कसले लाने हो त, यसले लाने हो। यसले लाने बित्तिकै यहाँ बोन्ड बन्छ, बोन्ड बनेपछि यहाँ SO3 माइनस भएर बस्छ, किनभने यहाँको इलेक्ट्रोन लग्ने बित्तिकै यो S प्लसले यसलाई छोडेर यसलाई हेर है, यसलाई जस्तै यसले यसो इलेक्ट्रोन लग्ने बित्तिकै यसमा त सिधै बोन्ड बनाउने भयो। यहाँ बोन्ड बनाएपछि यो माइनस भएर यसरी बसेको छ। अब यहाँ यस्तो छ यो, त्यही भएर SO3 हाम्रो इलेक्ट्रोफाइलको काम गर्छ है। अब यहाँ हेर, अब यहाँ के भइदिन्छ भनेपछि यो SO प्लस यहाँ यस्तो छ भनेपछि यहाँ बेन्जिन रिङले कसरी एट्याक गर्ने त, यहाँ एट्याक गर्छ। यहाँ एट्याक गर्ने बित्तिकै यस्तो यो प्रोडक्ट बनिकन यहाँको इलेक्ट्रोन जाने बित्तिकै H प्लस आयो। अब यहाँ H प्लसमा तिम्रो के हुन्छ भनेपछि यो प्रोसेस यहाँ जस्तै यहाँ H माइनस भयो, यहाँ प्लस आयो। यसमा चाहिँ यो जुन हाइड्रोजन सल्फेट आयन छ
है। यो चाहिँ यो जुन हाइड्रोजन सल्फेट आयनले अब यहाँ तिम्रो के गर्छ त, यहाँ यो H को इलेक्ट्रोन यहाँ जान्छ, अघि मैले देखाए जस्तो इलेक्ट्रोन जाने बित्तिकै यो प्लस हट्यो, बोन्ड बन्यो। अब यहाँ H प्लस आएर यहाँ के बनिदिन्छ त, H2SO4 बनिदिन्छ है। अब यहाँ H2SO4 बनिदिन्छ। अब यहाँ फेरि के भयो त, यहाँ SO3 माइनस छ। अब यो SO3 माइनस छ, यहाँ हाइड्रोनियम आयनबाट H गएर बल्ल तिम्रो के बन्यो त, यहाँ बेन्जिन सल्फोनिक एसिड बन्यो। अब हाइड्रोनियम आयनबाट H कसरी जान्छ है, यो हाइड्रोनियम आयन किन इलेक्ट्रोफाइल होइन, यो किन यहाँ माइनसले यहाँ H किन लान्छ भनेर देखाउनको लागि चाहिँ हाम्रो यहाँ हेर, जस्तै तिम्रो हाइड्रोनियम आयन H3O प्लस कसरी आएको यहाँ हेर। जस्तै यो वाटर छ, वाटर मोलिकुलमा अक्सिजन छ, दुईटा अक्सिजन छ, तिमीहरूको लोन पेयर यहाँ एउटा यो त अनसेड इलेक्ट्रोन भयो, त्यसले यसलाई लोन पेयर भयो। लोन पेयर चाहिँ तिमीहरूले कोर्डिनेट कोभ्यालेन्ट बोन्ड भनेर त पढेछ। अब यसमा यो H प्लस भनेको चाहिँ एउटा पनि इलेक्ट्रोन नभएको, यहाँ यसलाई कति इलेक्ट्रोन चाहिन्छ त, दुईटा इलेक्ट्रोन चाहिन्छ हैन। अब यसले यहाँ यो दुईटा इलेक्ट्रोन यसरी दियो भने यसको कस्तो हुन्छ त, यसको यो स्ट्रक्चर भनेको यसरी बनेको है। यसलाई हामीले यसरी लेख्न सक्ने भयो। त्यसो भए यो जुन स्ट्रक्चर यसरी बन्छ अनि यो भनेको त यस्तो पनि हो है। अब यसमा H प्लस यदि यहाँ गयो भने है, यहाँ H प्लस यसरी गएपछि तिम्रो के भयो त, यो प्रोडक्ट बनायो अनि बाई प्रोडक्ट चाहिँ के बनायो त, वाटर बनायो यसरी। त्यही भएर हाइड्रोनियम आयनबाट त H प्लस गयो, यहाँ चाहिँ बेन्जिन सल्फोनिक एसिड बाई प्रोडक्ट चाहिँ के बनेको छ त, वाटर बनेको छ। यसरी चाहिँ तिमीहरूको यो के हुन्छ त, सल्फोनेसन। देख्दाखेरि एकदम मेकानिजम चाहिँ गाह्रो छ हैन, तर के हो भनेपछि यसको रियाक्सन भनेको चाहिँ के हो त, रियाक्सन चाहिँ एकदम सजिलो छ। त्यो भनेको के हो त भनेपछि जस्तै सल्फ्युरिक एसिडमा OH SO3H छ, OH छ, H यहाँबाट गयो भने वाटर बनायो अनि SO3H यहाँ आएर एट्याक गर्यो। तिमीलाई चाहिने भनेको मात्र के हो त, मात्र के हो भनेपछि यो रियाक्सन मात्र, सल्फोनेसनमा SO3H जुन सल्फोनिक एसिड हुन्छ त्यो आएर एट्याच हुन्छ भनेर थाहा पाउनु मात्र। यो मेकानिजम चाहिँ किन भनिदिएको भनेपछि अब आउने जति पनि अर्ग्यानिक केमिस्ट्रीको च्याप्टरहरू छ त्यसमा सबैमा छ यो सल्फोनेसन, नाइट्रेसन, हेलोजिनेसन भन्ने कुरा। अब सल्फोनेसनको लागि के चाहिन्छ, Cong2SO4 कति डिग्री चाहिन्छ, 120। सबैमा जति पनि छन्, जति पनि अर्ग्यानिक च्याप्टरमा त्यो सबै है, सबैलाई चाहिने हुनाले त्यसैले मैले यो मेकानिजमहरू देखाइदिएको, पछि पढाउँदाखेरि मैले मेकानिजम देखाउँदिन। ओके, हाइड्रोनियम आयनले कसरी H प्लस दिन्छ भन्ने कुरा है। हेलो, अब चाहिँ हाम्रो मेन रियाक्सन भनेको चाहिँ एउटा के चाहिँ फ्रिडल-क्राफ्ट अल्काइलेसन भन्छ है। अब यो फ्रिडल-क्राफ्ट अल्काइलेसन भनेको के हो भनेपछि यसमा चाहिँ तिमीहरूको अल्काइल ग्रुप बेन्जिनमा गएर बस्दिने है, अल्काइल बेन्जिन बनाउने हो क्या। जस्तै यहाँ के भन्छ भनेपछि when benzene is heated with alkyl halide in the presence of anhydrous। यो फ्रिडल र क्राफ्ट भनेको दुईटा केमिस्ट हो है, एउटै हैन यो, ठीक छ, दुईटा केमिस्ट हो। अनि त्यसैले यहाँ यो दुईटा केमिस्ट भनेको फ्रिडल र क्राफ्ट अल्काइलेसन भनेर फ्रिडल क्राफ्ट भन्ने दुईटा नाम हो। अब यहाँ के हुन्छ, बेन्जिनलाई चाहिँ हिट गर्यो केसमा भने अल्काइल हेलाइडसँग। अल्काइल हेलाइड भनेको त थाहा छ तिमीलाई, हेलो अल्केनहरू हैन। अल्काइल हेलाइड इन द प्रेजेन्स अफ एनहाइड्रस लुइस एसिड भन्छ। एनहाइड्रस भनेको सुक्खा हैन, हाइड्रेटेड भनेको चाहिँ अब तिम्रो मोइस्चर भएको, एनहाइड्रस भनेको सुक्खा। लुइस एसिड लाइक AlCl3 और FeCl3 भन्छ। लुइस एसिड हुनै पर्छ किनभने यसले नै के गर्ने हो त, इलेक्ट्रोफाइल जेनेरेट गर्ने हो। त्यसैले यो हामीलाई क्याटालिस्ट चाहिन्छ है। यो क्याटालिस्ट किन चाहिएको भनेपछि तिमीहरूको इलेक्ट्रोफाइल जेनेरेट गराउनको लागि है। यो युज गर्ने बित्तिकै तिम्रो ग्यासलाई चाहिँ कसले हटाइदिन्छ त, अल्काइल ग्रुप रिप्लेस द हाइड्रोजन एन्ड अल्काइल बेन्जिन इज फर्म भन्छ हैन। अब यहाँ चाहिँ तिमीहरूको रियाक्सन कसरी हुन्छ भने चाहिँ यहाँ हेर ल, यो भनेको अल्काइल तिमीहरूको मिथाइल क्लोराइड या क्लोरोमिथेन हैन। यहाँ बेन्जिन छ, यहाँ चाहिँ के गरिदिन्छ अनि यो CH3 अल्काइल ग्रुपले यो हाइड्रोजनलाई रिप्लेस गरिदिन्छ, CH3 आउँछ, यो H चाहिँ यहाँ HCl बन्छ। रियाक्सन हेर्यो भने सजिलो छ, रियाक्सन भए चाहिँ के छ त, सजिलो छ तिम्रो। तर यसको मेकानिजम चाहिँ अघिकै जस्तै हो। यसमा NaCl3 भयो, यो अल्काइलेसन भयो हैन, किनभने अल्काइल ग्रुप बेन्जिनमा इन्ट्रोड्युस भयो भनेपछि तिमीहरूको यो जुन CH3 छ यसलाई भन्छ मिथाइल बेन्जिन, या यसको कमन नाम भनेको टोलुइन है, टोलुइन।
टोलुइन भन्ने हैन टोलुइन भन्ने किन टोलुइन लेखेन स्पेलिङ गल्ती लेख्छ तिमीले त्यही भएर टोलुविन भन्ने टोलुविन है यो टोलुइन कसरी बन्छ भनेर थाहा पाउनु पर्यो ओके यसको हामीले मेकानिजम हेर्छ नि पहिला सुरुमा AlCl3 को काम के हो भनेपछि इलेक्ट्रोफाइल जेनेरेट गर्ने यसले Cl लाने बित्तिकै AlCl4 हुन्छ माइनस भइहाल्यो अनि यहाँ CH3 प्लस हुन्छ यो चाहिँ इलेक्ट्रोफाइल भयो अब यहाँ बेन्जिनको के हुन्छ भनेपछि सेम प्रोसेस अघि जस्तो है यहाँ यसरी जाँदाखेरि तिम्रो यहाँ प्लस भयो अब यहाँ प्लस हुने बित्तिकै अब यहाँ के हुन्छ हाइड्रोजनले यहाँ चाहिँ दियो प्लस हट्यो अनि यहाँ CH3 मात्रै यस चाहिँ यहाँ आएपछि तिम्रो के हुन्छ AlCl4 ले Cl लाई दिने बित्तिकै HCl भइहाल्यो अनि आफू चाहिँ AlCl3 भएर रिकभर हुन्छ त्यही भएर यो क्याटलिस्टको काम गरिरहेछ भन्छ है यो चाहिँ तिमीहरूको मेकानिजम हो मेकानिजम चाहिँ एक्जाममा पर्दैन तिमीहरूले फ्रिडल क्राफ्ट अल्काइलेसन मात्र भने के हो भनेपछि ल्याङ्ग्वेज लेख्नु पर्यो अनि एउटा एक्जाम्पल दिनु पर्यो है यो भनेको के हो त अल्काइलेसन त्यस्तै गरी एसाइलेसन छ हेर है अब अल्काइलेसन भनेको त अल्काइल ग्रुप आयो हो अब एसाइलेसन भनेको एसाइल ग्रुप COCH3 है जस्तै यसमा हेर when benzene is heated with acyl halides in the presence of anhydrous diacetyl यो भयो सेम अघिको अल्काइलको सट्टामा हामीले एसाइल मात्र लेख्ने हो एसाइल भनेको RCO RC डबल बोन्ड O है अनि यहाँ चाहिँ तिमीहरूको Cl हुन सक्छ के हुन सक्छ जे पनि हुन सक्छ रिप्लेस हाइड्रोजन एन्ड एसाइल बेन्जिन इज फर्म भन्छ यसको रिएक्सन पनि त्यही हो अघि चाहिँ हाम्रो CH3Cl थियो अहिले चाहिँ हाम्रो कार्बोनाइल सहितको यो भनेको एसाइल क्लोराइड भन्छ या तिम्रो इथेनोइल क्लोराइड भन्छ है अब यसमा चाहिँ के गर्छ भनेपछि यो Cl यो CH3CO+ इलेक्ट्रोफाइल हुन्छ यसले चाहिँ यहाँ एट्याक गर्छ यसले चाहिँ HCl बनाउँछ सेम अघि यसको नाम हो एसिटोफिनोन यसको नाम के हो त एसिटोफिनोन अघिको CH3 मात्र थियो अहिले चाहिँ C डबल बोन्ड O पनि छ यो कार्बनमा हेर्ने कार्बनले एउटा दुईटा तीनटा चारवटा बोन्ड बनाएको छ धेरैले के गर्छ भने CH3CO लेखिदिन्छ त्यसरी हुँदैन CH3 भनेपछि त कार्बनले यहाँ चारवटा बोन्ड माथि नै बनाइसकेको हुन्छ यो पाँचवटा बोन्ड बनाउन सक्दैन त्यसरी C डबल बोन्ड O सँग एट्याच गर्ने हो यो स्ट्रक्चर लेख्दाखेरि धेरैले मिस्टेक गरेर हुन्छ विचार गर्ने है एसिटोफिनोन भनेको C डबल बोन्ड O सँग CH3 एट्याच भएको ओके अब यहाँ इलेक्ट्रोफाइल कसरी जेनेरेट भएको छ यहाँ हेर्ने सेम प्रोसेस AlCl3 ले Cl लाने बित्तिकै AlCl4 माइनस भयो अनि यहाँ चाहिँ तिम्रो प्लस चार्ज आयो यो भनेको इलेक्ट्रोफाइल हो अब यहाँ सेम यो इलेक्ट्रोफाइललाई यहाँ एट्याक गर्ने हो हैन इलेक्ट्रोफाइल गर्दाखेरि अघिकै प्रोसेस हो यसरी चाहिँ तिमीहरूको के हुन्छ त यहाँ यसरी बन्छ यो यसले यहाँ इलेक्ट्रोन दिने बित्तिकै S प्लस हुन्छ S प्लस यहाँ आएपछि यसले एउटा Cl लगेर HCl बनाइदिन्छ अनि AlCl3 मेकानिजम एक्जाममा चाहिँदैन हामीलाई यति चाहिँ याद हुनु पर्यो ओके अब एडिसन रिएक्सन छ एडिसन रिएक्सन भनेको डबल बोन्डमा तिमीहरूले के गर्ने त एडिसन हाइड्रोजन एडिसन गर्ने हो हैन जस्तै यहाँ बेन्जिन कन्टेन 3 डबल बोन्ड्स hence undergoes addition reaction but it is less reactive than alkene जस्तै इथिन इथाइन मा जस्तो एडिसन रिएक्सन हुन्छ त्यस्तो रिएक्टिभ चाहिँ हुँदैन यसको लागि के हुन्छ भने चाहिँ एमा के चाहिन्छ तिमीहरूको ड्रास्टिक कन्डिसनहरु भिगरस कन्डिसनहरु हाई टेम्परेचर हैन त्यसै हाई प्रेसरहरु चाहिन्छ कारण के हो त यसको लेस रिएक्टिभ हुनुको कारण के हो त एडिसन रिएक्सन हुँदैन भन्छ तर भए पनि तर के छ ड्रास्टिक कन्डिसन चाहिन्छ किन भने कारण के भनेपछि जस्तै ड्यू टु द एक्स्ट्रा स्टेबिलिटी अफ बेन्जिन किनभने तिम्रो पाइ बोन्ड त के हुन्छ मज्जाले घुमेर आउँछ बेन्जिनमा त्यो डबल बोन्ड कहाँनिर छ भन्ने कुरै थाहा हुँदैन एक्ज्याक्ट पोजिसन नै हुँदैन डबल बोन्डको किनभने बेन्जिनमा त त्यो डबल बोन्डको डिक्लोराइजेसन भइरहेको हुन्छ डिलोकलाइजेसन भइदाखेरि पाइ बोन्ड एक्ज्याक्ट थाहा हुँदैन जस्तै अल्किन र अल्काइनमा त पाइ बोन्ड बीचमा हुन्छ अनि त्यो ब्रेक गर्दै जाने हो तर यहाँ बेन्जिनमा पाइ बोन्ड के हुन्छ त तिमीहरूको घुमिरहेको छ त्यसैले गर्दा कहाँ एक्ज्याक्ट पोजिसन थाहा हुँदैन त्यसैले गर्दा त्यो बोन्ड ब्रेक गर्न अलिक गाह्रो हुन्छ त्यसको लागि हाई टेम्परेचर हाई प्रेसरहरू हामीले मेन्टेन गर्नुपर्ने हुन्छ जस्तै गरी क्याटलिस्ट राख्नुपर्ने हुन्छ रिएजेन्टहरू राख्नुपर्ने हुन्छ हैन त्यो अनि बल्ल तिम्रो एडिसन रिएक्सन हुन्छ नत्र हुँदैन भन्छ एडिसन रिएक्सनमा हाम्रो एउटा चाहिँ एडिसन अफ हाइड्रोजन भन्छ जस्तै तिम्रो बेन्जिन रिएक्ट्स विथ हाइड्रोजन इन द प्रेजेन्स अफ निकल अर प्लाटिनम एज अ क्याटलिस्ट एट 200 डिग्री छ क्याटलिस्ट चाहियो एडिसन रिएक्सन गर्न के चाहियो क्याटलिस्ट चाहियो त्यसैमा अझै 200 डिग्री सेल्सियस टेम्परेचर पनि चाहियो भिगरस कन्डिसन ड्रास्टिक कन्डिसन चाहियो न त त्यसै
तिमीहरूको हुँदैन। जस्तै तिमीहरूको अल्किन र अल्काइनमा चाहिँ भइहाल्छ, तर यहाँ चाहिँ हुँदैन हैन। त्यसैले गर्दा यो रियाक्सन चाहिँ हेर बेन्जिन भयो। यो बेन्जिन भनेको हामीले के लेख्न सक्छौँ त C6H6 पनि लेख्न सक्छौँ। त्यस्तै गरी हामीले बेन्जिनमा प्रत्येकमा एच पनि देखाउन सक्छौँ हैन। यसरी अब यसमा यदि तिमीहरूले यो भयो, यसमा यहाँ त हाइड्रोजन कतिवटा 6वटा हाइड्रोजन, कतिवटा हाइड्रोजन त यो हाइड्रोजन एटम 6वटा छ, 3वटा मोलिक्युल भनेको 6वटा हाइड्रोजन एटम हो। अब यहाँ के हुन्छ भनेपछि यदि तिमीहरूले यहाँनिर यो निकल र क्याटलिस्टमा टेम्परेचर मेन्टेन गर्यो 200 डिग्री सेल्सियस हैन, गर्यो भने प्रत्येक यो डबल बोन्ड चाहिँ यसरी ब्रेक गर्छ। यिनीहरूले ब्रेक गरेपछि यहाँ एउटा इलेक्ट्रोन, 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 यहाँ एउटा इलेक्ट्रोन रहन्छ। यो इलेक्ट्रोन रहने बित्तिकै यो हाइड्रोजनसँग पनि 6वटा इलेक्ट्रोन, 6वटा हाइड्रोजन एटमसँग 6वटा इलेक्ट्रोन, प्रत्येकमा डबल बोन्ड ब्रेक गरेर के हुन्छ भने चाहिँ पहिले एउटा एच त पहिले हुन्छ बेन्जिनमा, अनि यो हाइड्रोजन पनि डबल बोन्ड ब्रेक गरेर यहाँ थपिदिन्छ भने 6वटा हाइड्रोजन पहिले हुन्छ, फेरि 6वटा हाइड्रोजन थपेपछि के हुन्छ त C6H12 हुन्छ। अर यसलाई हामीले साइक्लोहेक्सेन भन्छ। साइक्लोहेक्सेन भनेको के हो भने बिचमा डबल बोन्ड छैन, मात्र सिंगल बोन्ड, यसरी सिंगल बोन्ड। और यसलाई हामीले यसरी पनि देखाउन सक्छौँ। यहाँ बिचमा डबल बोन्ड छैन, बिचमा ग्याप छ, त्यही भएर कार्बनले 4वटा बोन्ड बनाउन सक्यो। एच दुईटा, एच दुईटा, एच दुईटा, एच दुईटा, एच दुईटा, एच दुईटा। यसलाई भन्छ साइक्लोहेक्सेन, विच इज भेरी इम्पोर्टेन्ट रियाक्सन फर एरोमेटिक हाइड्रोकार्बन भन्छ। एक्जाममा तिमीलाई धेरै पटक सोधेको छ यो है, त्यसैले यो चाहिँ याद राख्ने। ओके, के छ अरू सोध्नु यसमा?